कार्यदल को बैठक में दस मध्ये सहमति को कारण र यही असोज 15 गति देखि आरंभ होने हाम्रो विधान महाधिवेशन में प्रतिनिधित्व को विषय में जहाँ समस्या उत्पन्न भएका छन् र ती समस्या समाधान गर्नुपर्ने छ त्यस बारेमा हामीले छलफल गर्यौं र त्यसको लागि उपयुक्त विधि र एउटा संरचनागत समाधान का विभिन्न उपाय बारे में हामी छलफल गरेका छौं र ती कतिपय उपायहरु जहाँ जहाँ समस्याहरु देखिएका छन् तिनको समाधान तदनुकूलले गर्ने कुरा हामीले गरेका छौं। बैठकको निष्कर्ष के थियो? मैले भने नि प्रतिनिधित्वको विषय र दशमतिको कार्यान्वयनको सम्बन्धमा देखेका समस्याहरु समाधान गर्नको लागि एउटा नीतिगत व्यवस्था गरेर तदनुकूलले त्यसको समाधान गर्ने हामीले कुरा गरेका छौं। दशमते कार्यान्वयन भयो त? दशमतिको कार्यान्वयन त धेरै ठाउँमा भइसकेको छ र जुन ठाउँमा त्यसको कार्यान्वयन हुन सकिरहेको छैन त्यसलाई पनि छिटो कार्यान्वयन गरेर जाने कुरा भएको छ। अनि इन्चार्जकै विषयमा सुदूरपश्चिम अहिले त्यो त त्यो विषय यो दशमतिको कार्यान्वयनको सन्दर्भमा आउँछ।